दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय सरकारमा यहाँलाई स्वागत छ। यो कार्यक्रममा आज हामी काठमाडौँ जिल्लाको पश्चिम भेगमा अवस्थित सबैभन्दा ठुलो नगरपालिका चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 9 को विषयमा एक विशेष सामग्री प्रस्तुत गर्न लागिरहेका छौँ। दक्षिण भेगमा अवस्थित मनोरम हरियाली जङ्गलको काखैमा अवस्थित ऐतिहासिक स्थल हो तत्कालीन मत्स्यनारायण गाविस। मत्स्यनारायण भगवानको पावन भूमि यस वडाले चन्द्रागिरी नगरपालिकाको पूर्वी भूगोलमा अवस्थित साबिकको मत्स्यनारायण गाउँ विकास समितिको भूगोललाई समेटेको छ। धार्मिक, ऐतिहासिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण यस वडामा पनि अन्य स्थानीय तहहरूमा जस्तै जनप्रतिनिधि विहीन अवस्था हुँदा वडावासीले निकै नै शास्ति भोग्नु परेको थियो। त्यही अभावलाई पूर्ति गर्दै तत्कालीन स्थानीय तहको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार देवेन्द्र महर्जन नेतृत्वको टिम निर्वाचित हुनुभयो। सुरुमा सुनौं वडाको भूगोल र अवस्थितिबारे अध्यक्ष महर्जनको भनाई। चन्द्रागिरी नगरपालिका 2071 मङ्सिरबाट यो नगरपालिका घोषणा भएको हो र त्यसमा हाम्रो 13 र 14 वडा छुट्याएको थियो। यही मत्स्य गाउँ विकास समिति थियो पहिला, 13 र 14 मा विभाजित भयो र पछि फेरि समायोजन हुँदाखेरि 74 को सालको लागि समायोजन हुँदाखेरि हाम्रो एउटा वडामा परिणत भयो। पहिला 25 वडा थियो यो नगरभरिमा र पछि चाहिँ हाम्रो चन्द्रागिरी नगरपालिकालाई चाहिँ 9 मा राखियो, समावेश गरियो। जसनगर चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 को पूर्वपट्टि किर्तिपुर नगरपालिका वडा नम्बर 4 रहेको छ। दक्षिणतर्फ यो इन्द्र सरोवर गाउँपालिकाको फाखेल, हामी चखेल पनि भन्छौँ, त्यो पर्छ र पश्चिमतर्फ यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 रहेको छ भने उत्तरतर्फ यही चन्द्रागिरी नगरको 15 नम्बर वडा पर्छ र यहाँ चाहिँ पुरानो बस्ती हो। यो गोपाल वंशदेखि चलेको यो मत्स्य गाउँ। पहिला चाहिँ यसलाई चाहिँ छोपखोला गाविस, त्यसपछि मत्स्य गाउँ पञ्चायत हुँदै अब यो चन्द्रागिरी नगरपालिकाको 9 मत्स्य गाउँ रहेको छ र यहाँ चाहिँ बसोबास गर्ने नेवार समुदाय बढी भएको पाइन्छ र यसै अन्तर्गत अहिले चाहिँ अलिकति विकास क्रम सँगसँगै चन्द्रागिरी यो 9 पनि बाहिरबाट बसाइ सर्नेको अछुतो भएन र यस अन्तर्गत हाम्रो चाहिँ यो तौखेलभन्दा मुनिको हामी पहिला वडानी अफ भन्ने फाँटमा चाहिँ अहिले पुरै नयाँ बस्तीले चाहिँ ओगटेको ठाउँ रहेको छ र त्यसै गरी हाम्रो यो नारायण थान मन्दिर छ एउटा, त्यो पनि त्यो ठाउँमा पनि पुरै ओगटिसकेको छ नयाँ बस्तीले। त्यसपछि हाम्रो चन्द्रागिरी नगरपालिका 9 मा असाध्यै धार्मिक पर्यटकको हिसाबमा पौराणिक कालदेखि नै चलिआएको मत्स्यनारायण भगवानको यो स्थान रहेको छ र जहाँ एउटा नजिकै यो विष्णुदेवी मन्दिर पनि निर्माण भइसकेको छ। भूकम्पले भड्किएको श्रद्धेय भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबाट शिलान्यास भएको मन्दिर एउटा छ र यसै अन्तर्गत हाम्रो चाहिँ मठ मन्दिरको कुरा गर्नु पर्दाखेरि त्यहाँ चाहिँ धार्मिक सांस्कृतिक रूपमा चाहिँ धेरै यो जात पर्व, जात्रा र अन्य चाडपर्व पनि मनाइन्छ यहाँ र मठ मन्दिरको कुरा गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ एउटा धार्मिक पर्यटकको हिसाबमा हामीले डेभलप गर्ने हिसाबमा चाहिँ एउटा शान्ति स्तूपा विश्वकै तेस्रो स्थानमा, नेपालको चन्द्रमा तेस्रो स्थानमा रहेको स्तूपा निर्माण भइरहेको छ र त्यसै अन्तर्गत हामी चाहिँ यो ठाउँमा चाहिँ पर्यटन पूर्वाधार विकास चाहिँ कार्यमा चाहिँ लागिपरेका छौँ। गोपाल वंशदेखि नै स्थापित पुरानो बस्ती हुँदाहुँदै पनि विगतमा यस वडाका बासिन्दाले विकास निर्माणको खासै नौलो अनुभूति गर्न पाएका थिएनन्। बजेटको सीमितता र कर्मचारीबाट मात्रै करिब 2 दशक स्थानीय तह सञ्चालनमा हुँदा जनताको विकासको चाहना अतृप्त थियो। नवनिर्वाचित टिम सामु आम वडावासीको ठुलो अपेक्षा थियो नै। ती सबै कुरालाई मनन गर्दै निर्वाचित अध्यक्ष महर्जन सहितको टिम सुरुवाती दिनदेखि नै प्राथमिकताको आधारमा जनतालाई नौलो अनुभूति हुने गरी विकास निर्माणका काम गर्न लागि पर्नुभयो। तत्कालीन समयमा विकासको तीव्र लहर देखिसकेका आम वडावासीलाई छिमेकी नगरपालिकाको र अन्य सहरका बासिन्दाले उपभोग गरिरहेको जस्तै विकासको अनुभूति गराउनु उहाँहरूको सामु सबैभन्दा ठुलो चुनौती थियो। आफू निर्वाचित हुनु पूर्वको वडाको अवस्थिति यसरी स्मरण गर्नुहुन्छ अध्यक्ष महर्जन।
पहिला हामी आउनुभन्दा पहिला चाहिँ यो बाटोहरू चाहिँ ग्राभल नभएको कच्ची अहिले चाहिँ ढलान भइसकेको छ। त्यो ठाउँमा चाहिँ त्यो ठाउँलाई चाहिँ हामीले विकास गर्ने क्रममा चाहिँ धेरै लाग्यौँ र पहिला यो बाटोहरू नहुँदाखेरि अलिकति दुर्गम क्षेत्र जस्तो लाग्ने, हामीलाई चाहिँ अलिकति जनप्रतिनिधि हुँदाखेरि चाहिँ के गर्ने कसो गर्ने आछुमा पनि थियो। बाटोघाटो नराम्रो थियो, अलिकति फोहोर मैला थियो। त्यसलाई चाहिँ असाध्यै चुनौतीका रूपमा चाहिँ हामीले चाहिँ बाटोमा ढलान गऱ्यौँ, पछि आएर ढलान गऱ्यौँ, कहीँ ढुङ्गा छाप्यौँ, कहीँ चाहिँ ग्राभलिङ गऱ्यौँ। धेरै चुनौतीका बावजुद हामीले चाहिँ काम सम्पन्न गरिसकेका छौँ। अधिकांश ठाउँमा हामीले बाटो चाहिँ मोटरेबल र हिँड्न योग्य बनाइसकेका छौँ। सबैभन्दा मुख्य कुरा पूर्वाधारको विकास नै हो दर्शकवृन्द। यही कुरालाई आफ्नो प्रतिबद्धता पत्रमा व्यक्त गर्नुभएका महर्जनको प्रतिबद्धता पत्र जस्तै प्राथमिकताको आधारमा उहाँले काम गर्न सुरुवात गर्नुभयो। यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 मा हामी निर्वाचित भइसकेपछि, यहाँका जनताले हामीलाई चुनिसकेपछि यो ठाउँमा चाहिँ असाध्यै त्यो बाटोघाटोको अव्यवस्थित व्यवस्थित थियो। पहिला प्लान इन्टरनेसनल नेपाल हुँदाखेरि चाहिँ इँटा छाप्ने काम चाहिँ भित्र गल्ली गल्लीमा थियो, चोक चोकमा हाम्रो मन्दिर मठ मन्दिर अगाडि थियो। र पछि हामीले चाहिँ यो ठाउँमा चाहिँ ढुङ्गा छाप्ने काम लगायत हामीले चाहिँ 18वटा बाटो नयाँ बाटो खोल्यौँ, ट्र्याक खोल्यौँ। जस्तै कि पहिला गोरेटो बाटो थियो, जहाँ मान्छेको आवत जावत चाहिँ त्यही गोरेटो बाटो जानु मोटरसाइकल लानुपर्ने अप्ठ्यारो हुने र साइकल लानु पनि अप्ठ्यारो हुने अवस्थाको लागि चाहिँ हामीले 18वटा बाटो मोटरेबल बनायौँ, ट्र्याक खोल्यौँ र त्यसमा चाहिँ फेरि ढलको व्यवस्थापन गऱ्यौँ। त्यसमा अब ग्राभलिङ कार्य चाहिँ भइरहेको छ। 18वटा बाटो चाहिँ निर्माण गरेर हामी चाहिँ असाध्यै उत्साहित पनि भयौँ, किन भन्दाखेरि हामीले प्रत्येक घरमा चाहिँ मोटर बाटो जानुपर्छ भन्ने कन्सेप्टमा हामी 5 जना लागेर यसरी चाहिँ मोटर बाटो चाहिँ खोलिसकेका छौँ। 18वटा मोटर बाटो निर्माण सम्पन्न गरी आफ्नो कार्यकालमा विकासको अनुभूति सबै ओडावासीलाई दिन सफल भएको अध्यक्ष महर्जनको दाबी छ। यी सबै काम गर्न आफू एक्लैले सम्भव नभएको उहाँ बताउनुहुन्छ। 5 जना ओडा सदस्य एकसाथ खटेर ओडालाई समृद्ध बनाउन कुनै पनि कसर बाँकी नराखेको ओडा सदस्यहरू बताउनुहुन्छ। फरक फरक क्षेत्रको नेतृत्व ओडा सदस्यहरूलाई दिइएका कारण पनि सबैतर्फ ओडाको समान ध्यान जान सकेको अध्यक्ष महर्जन बताउनुहुन्छ। मुख्य कुरो टिमको समन्वय भएको बताउँदै जनताको सेवामा हातेमालो गर्न पाउँदा ओडा सदस्यहरू पनि निकै खुसी हुनुहुन्छ। 2074 वैशाख 31 गतेको जननिर्वाचितबाट हामी चुनेर आइसकेपछि म त महिलाहरूको लागि हामी चाहिँ चुनेर आएका हौँ। विशेष गरी त्यसको लागि चाहिँ हामीले सुरुमा जितेर आइसकेपछि सबै साबिक 9 नम्बर वडा भरिका महिलाहरूलाई चाहिँ महिला भेला गरेर 9 वडाका एक जना सदस्यहरू छानेर चाहिँ हामीले समिति गठन गरे र त्यसपछि हामीले 5 लाख बजेट छुट्यायौँ। त्यो चाहिँ किन भन्दाखेरि हामीले चाहिँ महिलाहरू सक्षम हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ भनेर चाहिँ स्कुटी र मन्टेश्वरी तालिमको लागि 5 लाख छुट्याएका थियौँ। स्कुटी जुन पनि महिलाहरूले अलिअलि काम गरिराख्नु भएको छ, उहाँहरू एउटा सानो महिलाहरूले काम गर्ने भनेको एउटा सिलाइ पसल हुन्छ, अनि स्कुलमा काम गर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ समयमा पुग्न नसक्नुको एउटा चाहिँ कारणले गर्दाखेरि हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ काममा त्यति काम नपाउने भएकोले चाहिँ स्कुटी सिकिसकेपछि उहाँले चाहिँ समयमा सम्बन्धित ठाउँमा चाहिँ पुग्न सकोस् भन्ने उद्देश्यले सुरुमा हामीले चाहिँ स्कुटी तालिम सञ्चालन गरे र अर्को चाहिँ मन्टेश्वरी तालिम लिइसकेपछि विभिन्न स्कुलहरूले चाहिँ तलब बढाइदिने, अनि चाहिँ उहाँहरूको चाहिँ त्यो प्रमाणपत्र पाएपछि छिट्टै चाहिँ काम पाउने भएकोले हामीले त्यो 2टा काम गरे र अर्को त्यो लगत्तै त्यो वर्षमा मात्रै हाम्रो मछेगाउँ पुरै 9 वडालाई समेट्न नसक्दाखेरि फेरि अर्को वर्ष पनि हामीले त्यस्तै बजेट छुट्यायौँ र बाँकी इच्छा चाहन हुनेहरूलाई चाहिँ फेरि एकपल्ट ड्राइभिङ स्कुटी अनि कम्प्युटरको तालिम सञ्चालन गरेर त्यसले गर्दाखेरि धेरै प्रभावित भयो र तेस्रो वर्षको उसमा चाहिँ कृषि सम्बन्धी चाहिँ हामीले र विभिन्न कामहरूलाई चाहिँ उद्यमी कसरी बन्ने तालिम त लियो। हामीले चाहिँ वडा अन्तर्गत र नगरपालिकाको उपमेयरको बजेटले चाहिँ हामीले अनुदान कार्यक्रम गरे। अनुदान कार्यक्रम गरेर चाहिँ पहिला उद्यमशील तालिम लिएका हाम्रा महिला दिदीबहिनीहरूलाई चाहिँ अनुदान दिएर चाहिँ उहाँहरूले गरिराखेको कामलाई नै थप सपोर्ट हुने गरी चाहिँ हामीले सञ्चालन गरे। यो गर्दै जाने क्रममा चाहिँ हाम्रो गाई पालन,
बाख्रा पालन, तरकारी कृषिमा तरकारी खेती भयो, अनि कुखुरा पालन, त्यसरी गर्दाखेरि अहिलेको अवस्थामा आउँदाखेरिसम्ममा चाहिँ हाम्रो पाकेटको दुध भन्दा पनि पोका दुध चाहिँ बढी हाम्रो मसी गाउँमा चाहिँ अहिले बेचबिखन भइरहेको छ र पोका दुध अलि कम बेच्न थालिएको छ। यसले गर्दा चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ काम पाउने, केही आय आर्जन हुने, आफू सक्षम हुने भएर यो काम गरेको भएर हाम्रो विकास निर्माणमा पनि 33% महिलाहरू चाहिन्छ। त्यसमा चाहिँ 33% महिलाहरूमा पनि हामीले यहाँ गरेको महिलाहरूको कार्यक्रम चाहिँ राम्रो किसिम ढङ्गबाट चाहिँ सञ्चालन गर्न सकेको भएर चाहिँ प्रत्येक वडाको कार्यक्रमहरू सञ्चालन गर्दाखेरि, कुनै विकास निर्माण गर्दाखेरि हामी उपभोक्ता समिति गठन गर्नका लागि हामी जान्छौँ। त्यहाँ चाहिँ प्रत्येक उसमा चाहिँ हामी 33% महिला होइन, त्योभन्दा बढी पनि हामी उपस्थित गरेर चाहिँ काम गर्न अहिलेको अवस्थामा सफल भएका छौँ। हाम्रो पहिला अब दुर्गम जस्तो थियो क्या सर, मेरै घर अगाडिको बाटो सानो 3 फिट बाटो, तर त्यो झोडबाट छिर्न पनि नसकिन्थ्यो सर। तर अहिले गर्दै जाँदा तर त्यो बाटो त्यसले पूर्णता अब पाउँदैछ। यो हाम्रो कार्यकालभरिमा हामी सफलता गर्ने नै छौँ। हामी एकदमै खुसी छौँ। अब यस्तो सर अहिले अब हामी सरपको पनि साबुन सरपको पनि ट्रेनिङ दिँदैछौँ। कस्तो भने दैनिक उपभोग हुने चिजहरू होइन, हामी त अब घरभित्र बसिरहने महिलाहरू, गृहिणी महिलाहरूलाई कसरी हुन्छ सहज आफ्नो लागि आफै गरी खान सक्ने, आफ्नो खुट्टामा आफै उभिन सक्ने चाहिँ नि बनाउने भनेर हामी यसमा चाहिँ यो अभियानमा लागिरहेका छौँ। तर अब यो कामले सफलता पाउँछ सर। अबलाई हाम्रो कार्यकालभरिमा यो कामको सफलता पाउँछ। अब हाम्रो वडा नम्बर 9 को वडा अध्यक्षज्यूले उहाँको नेतृत्वमा गरेको काम, उहाँले गर्नुभएको क्रियाकलाप एकदम सफलता पाइरहेको पनि छ र उहाँले अराउनु भएको काम कुनै चाहिँ नि कसैलाई दुविधा पर्ने गरी उहाँले गर्नुभएको छैन। हामी चाहिँ नि त्यसमै खुसी छौँ। उहाँले कुनै हामीलाई भेदभाव कुनै चाहिँ नि कुनैमा चाहिँ नि यिनीहरूलाई राख्नुहुन्न है, यस्तो होइन, यस्तो केही पनि भन्नुभएको छैन। एकदम राम्रो ढङ्गले चाहिँ नि हामीलाई अगाडि बढाइरहनु भएको छ है। हामी यो मच्छीनारायणको पावन भूमिमा जन्मिसकेपछि यो भूमिलाई विश्वभरि प्रचार प्रसार गर्नुपर्छ भन्ने हिसाबले जनप्रतिनिधि हुनुभन्दा अगाडिदेखि नै हामी क्रियाशील थियौँ र योभन्दा अगाडि जनपक्षीय प्रधानमन्त्री आदरणीय दाजु बाबुकृष्ण देसार लगायत उहाँहरूको टिमले हामीलाई यो सामाजिक कार्यमा डोर्याउने काम गर्नुभयो। हामी लगभग हामीले जुन काम गर्ने तौर तरिकाहरू मिलाउँदा 75 देखि 80% हामी सफल हुन सकेका छौँ। हामीले घोषणापत्र गरेको हिसाबले जस्तो यो शान्तिवनको स्तूपा निर्माणकोमा पनि हामीले सहकार्य गरिरहेका छौँ। फुड ट्रेलको रूपमा त्यो विकास गरिरहेका छौँ। त्यसै गरी माथि गएर त्यहाँ जाने चाहिँ मोटरेबल बाटोको रूपमा नि हामीले विकास गऱ्यौँ, प्रदेश सरकारसँग सहकारी गऱ्यौँ। अहिले पनि हामी यो 3 थाना मछीगाउँको सडकलाई हामी पुनः फेरि 3 करोडको लागतमा चन्दागिरी नगरपालिका र लागत साझेदारीमा चाहिँ प्रदेश सरकारको साझेदारीमा फेरि पनि त्यो कार्यक्रम हामीले लन्च गर्दैछौँ। जसको कारणले हामीलाई यो व्यक्तिगत रूपमा भन्न पर्दाखेरि पनि हामी लागेको कुरो जस्तो विष्णुदेवी मन्दिर लागेर गरे अनुभवको कुरोमा करिब 4 करोडको निर्माणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट शिलान्यास गराएर हामीले पुनर्निर्माणको रूपमा विष्णुदेवीको चाहिँ एउटा मन्दिर, हिजोको दिनमा टाइल थियो, झिङ्गटा थिए अनि काठको सामान्य खालको चाहिँ छानो थियो, त्यसलाई हामीले चाहिँ तामाको पूर्ण यो पौराणिक स्वरूपमा र यो तामाको छाना राखेर हामीले चाहिँ बनाउन सफल भयौँ। त्यस्तै गरेर केही समय अगाडि विशेष भौतिक पूर्वाधार आयोजनासँग समन्वय गरेर मच्छीनारायणको जीर्णोद्धार मन्दिरलाई हामीले छोएनौँ, दायाँ बायाँको जीर्णोद्धार हामीले त्यसरी चाहिँ गऱ्यौँ। गुठी संस्थानसँग पनि सहकारी गऱ्यौँ। त्यस्तै गरेर विष्णुदेवी मन्दिरको अगाडि जहाँ एउटा सानो पार्टी थियो त्यहाँ नाट्येश्वर भगवानको थानलाई पनि हामीले पौराणिक रूपले त्यसलाई परिमार्जन गऱ्यौँ र वार्षिक हाम्रो
विष्णुदेवी मन्दिरको जात्रा मूर्ति देवीको जात्रा हुन्छ। जात्राको दिन रातभर बास बस्नुपर्छ। त्यो हिसाबलाई पनि अहिले नयाँ ढङ्गले गर्न सकियोस् भनेर हामीले एउटा मञ्चको पनि व्यवस्था गरेका छौँ। त्यस्तै गरेर त्यहाँ हाम्रो नेवारी विशेष गरेर त्यो पेरिफेरीमा नेवारी समुदाय रहेको र उहाँहरूको पूजापाठ गर्दाखेरि समय बजी खानुपर्ने बस्नुपर्ने भएको कारणले जे कार्य गर्दाखेरि वेस्टेज गएको ठाउँलाई पनि हामीले एउटा सामुदायिक हल बनाउन सफल भएका छौँ। र यसरी समग्र रूपमा अब यहाँको दाफा भजन यो जात्रा पर्व सञ्चालनको लागि अति आवश्यक दाफा भजन अनि अरू ढिमे ढाँबाजा लगायतको बाँसुरी बाजाको लागि पनि संरक्षण गर्न हामीले प्रत्येक सालिन्दा चाहिँ रकमहरू गरेका छौँ। विष्णुदेवी जात्रा पर्व गुठी सञ्चालनको लागि पनि हामीले सहयोग गरिरहेका छौँ। त्यही हिसाबले कि ताकि त्यो संस्कृति संरक्षण होस् पछिसम्म पछिको पुस्ताले पनि विगतको पुस्ताले यसरी सञ्चालन गरिआएको छ भनी देखोस् भन्ने हाम्रो चाहना। त्यसै गरेर हामीले यो बजार क्षेत्रभित्रको सुरक्षाको लागि पनि अहिले पनि हामीले राउलाचोर त्यसपछि हाम्रो यो बस पार्क एरियामा सिसी क्यामेरा जडान गरिसकेका छौँ। अब हामीले यो पुरै बजार मेन बजारभित्र गर्नको लागि हामी वडाबाट सिफारिस गरेर नगरपालिकाबाटै सिसी क्यामेराको लागि केबलिङको काम भइसकेको छ। अबको कार्यक्रममा हामी हालेर सबैतिर चाहिँ एउटा सुरक्षाको पनि प्रत्याभूति दिन्छौँ र यस हिसाबले पनि हामीलाई एक खालको गर्वको महसुस हुन्छ। 5 वर्षको कार्यकाल खासै लामो त होइन दर्शकवृन्द, तर विकासप्रतिको तीव्र इच्छा शक्ति र जनप्रतिनिधिको सही समन्वय हुने हो भने परिवर्तन यही छोटो अवधिमा नै धेरै नै हुन्छ भन्ने उहाँहरू उदाहरण हुनुहुन्छ। यी सबै कुराको दसी चन्द्रागिरी नगरपालिकाको यही वडाका बासिन्दाहरू र प्रमाण यी विकास निर्माणका गतिविधिले नै छर्लङ्ग बनाउँछ। नमस्कार, म विक्रम महर्जन, कीर्तिपुर नगरपालिका वडा नम्बर 3 को स्थायी बासिन्दा हो। अहिले हाल म चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 मा वडा सचिवको रूपमा कार्यरत छु। सुरुमा म उद्योग मन्त्रालयबाट समायोजनमा यता आएको हो। काम त वडा कार्यालयमा अलि हेर्दा सहज छ, वडा कार्यालय अलि सानो जस्तो ठान्छ मान्छेले, तर काम अलि गाह्रो छ यो। अब तर काम गर्दै जाँदाखेरि रमाइलो हुँदो रहेछ वडा कार्यालयमा। सुरुमा त अलि गाह्रै भएको थियो, पछि अब जनप्रतिनिधिहरूको सहयोग र कर्मचारी साथीहरूको सहयोगले धेरै सजिलो भएको छ। अहिले एकदम ठिक छ। अब ठ्याक्कै पुरै कार्यकाल त म अनुभव गर्न पाइनँ। मैले भनिहालेँ 2.5 वर्ष भयो म यहाँको। 2.5 वर्षमा लगभग यताउता विकास निर्माणको काम र प्रस्तुतिकरण अस्ति भर्खर तालिम भयो। यताउता हेर्दाखेरि लगभग ठिकै पाएँ मैले। जनताको प्रत्यक्ष सहभागितामा दिगो विकासको लक्ष्यसहित निरन्तर खटिरहनुभएका जनप्रतिनिधिको टिमबाट स्थानीय बासिन्दाहरू पनि निकै खुसी छन्। प्रस्तुत छ विभिन्न विकासका योजनाहरूमा आफै संलग्न भएका वडावासीहरूको भनाइ जस्ताको तस्तै। म यहाँ वडामा विभिन्न विकास निर्माण कामदेखि सबै कामहरूमा म यहाँ दाइहरूसँग सहकार्य गरेर गर्दछु। त्यो गर्दाखेरि दाइहरूले परेको ठाउँमा जे पनि साथ सपोर्ट गर्नुहुन्छ। कस्तो छ त यहाँबाट दिने सेवाहरू चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ? अब ठिकै छ, यसलाई राम्रै भन्नुपर्छ। वास्तवमा भन्नुपर्दा हाम्रो चन्द्रागिरी नगरपालिकामा चाहिँ जनप्रतिनिधिहरू देवेन्द्र महर्जनज्यूहरू निर्वाचित भएर आइसकेपछि हामीलाई चाहिँ सामाजिक संस्था प्लस उपभोक्ता समितिबाट काम गर्न पनि एकदम सजिलो भएको छ। सिफारिसहरू पनि एकदम राम्रोसँग टाइममै हुन्छ र हामीलाई नजानेको, हामीले नसकेको, हामीले नबुझेको कुरा चाहिँ उहाँहरू देवेन्द्र सर अनि त्यसपछि हाम्रा अरू वडा सदस्यज्यूहरू पनि नगरपालिकामै गएर हुन्छ अथवा कुन ठाउँमा जानुपर्ने सम्बन्धित निकायमा गएर पनि हामीलाई चाहिँ सहजीकरण गरिदिनुहुन्छ। त्यसै कारण उहाँ लगायत उहाँको टिमको सम्पूर्ण टिमको कार्यप्रति चाहिँ हामी यो वडा नम्बर 9 का बासिन्दाहरू एकदमै खुसी छौँ। हामीले चाहिँ यो कुमारी मन्दिरलाई चाहिँ संरक्षण तथा संवर्धन गर्ने हिसाबमा हामीले वडामा एउटा निवेदन दियौँ। निवेदन अनुसार जुन हामीले निवेदन दिएछौँ त्यही अनुसार चाहिँ बजेट चाहिँ वडा अध्यक्षबाट चाहिँ स्वीकृति भएर चाहिँ आएको छ।
यसलाई चाहिँ यो खास हाम्रो मच्छी गाउँ यो चन्दागिरी नगरपालिकाभित्रमा यो कुमारी मन्दिर एउटा मात्र छ यता दर्शनार्थीहरू चाहिँ यहाँ आउनलाई चाहिँ अलिकति कठिनाइ भएको हुँदा चाहिँ हामी चाहिँ यो मन्दिरसम्म आउनलाई चाहिँ एउटा बाटो एउटा व्यवस्थित तरिकाले गर्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ निवेदन गर्दाखेरि जुन हामीले निवेदन दिएको छ त्यही अनुसार चाहिँ बजेट चाहिँ स्वीकृति भएर आउँदाखेरि चाहिँ हामीले चाहिँ एकदमै हामीले चाहिँ खुसी महसुस गरेका छौँ। यो मन्दिरसम्म आउनलाई हामीले चाहिँ यहाँ त पहिला सुरुमा आउँदाखेरि एकदम आउन नसक्ने कन्डिसन बाटोहरू थियो, एकदम ढिँडारो फोहोरहरू थियो। अहिले हामीले चाहिँ सिडी निर्माण गरेर चाहिँ यो मन्दिरसम्म आउने चाहिँ वातावरण चाहिँ हामीले चाहिँ एकदम सहिलो चाहिँ बनाएका चाहिँ छौँ। हाम्रा अध्यक्ष देवेन्द्र महर्जनले वडावासीहरूको आवश्यकतालाई मध्यनजर गरी जुन चिजलाई आवश्यक हो त्यो चिजलाई चाहिँ आवश्यकता पूर्ति गर्नलाई चाहिँ देवेन्द्र महर्जनजीले वडालाई मात्र नभइकन चन्दागिरी नगरपालिकालाई पनि आवश्यक सिफारिस दिएर चाहिँ धेरै सपोर्टिङ गर्नुभएको छ। उहाँको लागि चाहिँ हामी एकदम मनन गर्न चाहन्छौँ। हामीले लगाएका प्रस्तावहरूलाई यदि आवश्यक छ भने चाहिँ उहाँले आवश्यक भएको कुरालाई चाहिँ एकदम आफूले चाहिँ मनन गरेर चाहिँ आवश्यक ठाउँमा चाहिँ यो चिज चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ धेरै सपोर्टिङ गर्नुभएको कुरा चाहिँ हामीले चाहिँ महसुस चाहिँ गरेका छौँ। नमस्ते, मेरो नाम सुधा पोखरेल। म यो वडामा विभिन्न कामले आइरहेको हुन्छु होइन। उहाँको सेवा सुविधा होइन एकदमै मलाई चित्त बुझ्दो राम्रो छ, एकदमै छिटो होइन, हामीलाई कुर्नु पर्दैन, एकदमै खुसी लाग्छ वडाको सेवादेखि। हाम्रै ठाउँहरूमा हुने कामहरूमा हामी आफै युवाहरू सहभागी भएर काम गर्न पाएका छौँ। हामी एकदमै खुसी छौँ र हाम्रो कामहरू पनि राम्रो भइरहेको छ। युवाहरूले यतिका धेरै अवसरहरू पनि पाइरहेका छन्। त्यो अर्थमा म वडा अध्यक्ष देवेन्द्र महर्जनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहीँको स्थानीय हो। म पहिला 54 सालतिरको वडा अध्यक्ष पनि हुँ। त्यो बेला पनि काम गर्न अलि गाह्रै, अब थोरै पैसा आउँथ्यो। त्यो बेला पनि अलिअलि काम पनि गरियो। त्यो बेला त्यस्तो गाह्रो थियो। अहिले आएर चाहिँ राम्रो सजिलै भएको छ। अलिअलि पहिलाभन्दा धेरै अलिअलि सजिलै भएको छ। अब यस्तो बाटो कहाँ हुन्थ्यो पहिला, कस्तो सिँढी थियो यहाँ। अब पहिला सिँढी भन्दा पनि अब त्यस्तो बाटोमा पनि हिँडेर गरिरहेको थियो। काम बजेट ल्याउनु गाह्रो थियो, बजेट आउँदैन थियो, थोरै बजेट आउँथ्यो। अहिले चाहिँ अलि भनौँ न अलि चाहिँदो बजेट जस्तो काम गर्न अलिक सजिलो छ पहिलाभन्दा। ठिकै छ नि त्यो काम गरेको। अब यत्रो काम बनाइसक्यो। अब देवेन्द्र अब अध्यक्ष अब उसले काम गरेको चाहिँ राम्रै भयो होइन। गाउँठाउँको भाइ भतिजो छोरो भयो। अब यति राम्रो बाटो बनायो, ठिकै छ, राम्रै भयो। पहिलाको भन्दा अहिलेको यहाँको लागि चाहिँ सबै कुरा व्यवस्था राम्रै छ। पहिला चाहिँ पानीको व्यवस्था धेरै गाह्रो थियो। पानी एक दिन बिराएर आउँथ्यो। अहिले चाहिँ घर घरमा पानीहरूको व्यवस्था भएको छ। तारा घर घरमा पुगेको छ। बाटोघाटोको व्यवस्था पनि राम्रो भइरहेको छ। बाटोहरू पनि विशेष कामहरू भइरहेछ। वडा अध्यक्षले सबै कामहरू राम्रोसँग गरिरहनु भएको छ। हामीलाई खुसी छौँ। जनप्रतिनिधिहरू आइसकेपछि विकासको काम त धेरै भएको छ होइन। जस्तै अब हाम्रो सिमानामा मच्छीनाल प्रवेशद्वार निर्माण करिब सम्पन्नै भइसकेछ अनि अब बाटोको हिसाबमा कुरा गर्ने हो भने नयाँ बस्तीमा चाहिँ प्राय सबै बाटो ढलान भइसकेको छ। पुरानो बस्तीभित्र पनि अब गत वर्ष पनि ढुङ्गा छाप्ने काम पनि सबै करिब 50% भइसकेको छ। यसपालि पनि बाँकी काम भइरहेछ। दाइ अब देवेन्द्र महर्जन होइन वडा अध्यक्ष हुनुहुन्छ। अब उहाँकै कार्यकालमा धेरै कामहरू अब प्राय राम्रै भएको छ भन्नु पर्यो। पहिला सुरुमा चाहिँ त्यसरी काम गर्नुमा अलिकति उतार चढाव पनि भयो र के गर्ने कसो गर्ने अब धेरै विकास निर्माण गर्नुपर्ने क्रममा चाहिँ हामीले यो गरौँ त्यो गरौँ हामीले चाहिँ पूर्वाधारलाई नै जोड दियौँ र पूर्वाधार अन्तर्गत चाहिँ हाम्रो भूकम्पबाट क्षतिग्रस्त भएको स्कुल नहुँदाखेरि त्रिपालमा अनि त्यो पालमा बसेर चाहिँ जस्ताको तहरमा बसेर पढ्नुपर्ने अवस्थामा एउटा नारायणगञ्ज स्कुलमा स्कुल बन्यो। त्यसपछि हामीले चाहिँ त्यसको लगत्तै चाहिँ हामीले चाहिँ पूर्वाधारकै क्रममा चाहिँ त्यो ठाउँमा पुग्ने बाटाहरूलाई चाहिँ ढलान गर्ने कार्यक्रम भयो। त्यसपछि हामीलाई चाहिँ त्यो सुरुमा त के गरौँ कसो गरौँ अवस्थामा चाहिँ हामीले चाहिँ पूर्वाधारलाई नै विकासमा किन टेवा दिउँ भन्दाखेरि पूर्वाधार नभइकन विकास नहुने रहेछ। सामुदायिक वन, विभिन्न मन्दिर लगायतका थुप्रै अन्य समितिहरूमा जनप्रतिनिधिको भूमिका ठूलो रहन्छ।
ओडाको पहिचान स्थापित गराउन होस् या ओडावासीको जनजीविकासँग प्रत्यक्ष सरोकार राख्ने विषयका हरेक क्षेत्रको विकासमा जनप्रतिनिधिको भूमिका साँच्चै नै आफूहरूले खोजेको जस्तै भएको विभिन्न समितिहरूमा रहनुभएका पदाधिकारीहरूको भनाइ छ। वडा अध्यक्ष देवेन्द्र महर्जनका टिम विजय भइसकेपछि विकास निर्माणका कामहरू धेरै अगाडि बढिरहेको छ। नगरी नहुने खालका कामहरू, सडक निर्माण, यस्तै ग्याबिङ वाल बनाएर भूक्षय नियन्त्रण गर्ने काम, विकास निर्माणका कामहरू भइरहेको छ। अहिले नयाँ निर्वाचित जनप्रतिनिधिको टिम आइसकेपछि धेरै विकास निर्माण कामहरू भएको छ। यसमा म आफू पनि संलग्न भएका छौँ र वडाका अन्य जनताहरूले पनि विकास निर्माण भएको आवास पाएको महसुस गरिरहेका छन्। यसै मच्छिनारी शान्ति वन समितिका अध्यक्ष देवेन्द्र महर्जन प्लस वडा अध्यक्ष उहाँ जितेर आउनु भइसकेपछि हामीलाई धेरै सहयोग भएको छ। किनभने हरेक ठाउँमा जानलाई जनप्रतिनिधिको हिसाबले उहाँ गएपछि काम पनि अलिक चाँडो हुने अनि अन्य क्षेत्रमा पनि सहयोगको लागि धेरै सजिलो भएको छ र आगामी दिनमा पनि जे जति नगरपालिका प्रदेश केन्द्रबाट आएका छ उहाँहरू मार्फत फेरि पनि सहयोगको लागि ताकेदा गर्ने विश्वास गरेको छु। हामीले माग अनुसारको बजेट पनि दिनुभएको छ, त्यसमा कुनै दुविधा नै छैन वडा अध्यक्षज्यूहरूबाट। अनि यहाँ देखिएको जल्दो बल्दो अलि समस्या भनेको बाटोघाटो थियो। हिजोका दिनहरूसम्म बाटोलाई चाहिँ गत सालदेखि अलिकति बढी नै बजेट छुट्याएको जस्तो मलाई लाग्छ। हामीले पनि अहिले गत साल नै बनाएको हो यो बाटो। अझै पनि यही बाटो भएन भन्ने असन्तुष्टिहरू त छन् यहाँ। उहाँहरूले पनि यसो हेरेर होइन कुन बाटोलाई पहिलो प्रायोरिटी दिनुपर्ने हो, कुनलाई नदिनुपर्ने हो, कुन पहिला आएका हुन् कुन पछि आएका हुन्, त्यो हिसाबले मिलाउनुपर्छ होइन। त्यो स्थानीय निकायले हेर्ने कुराहरू हो। हामीले अरू धेरै ठुलो एक्सपेक्ट त यहाँ गरेकै होइनौँ। पहिला त बाटोघाटो पानी चाहियो। पानी अहिले लगभग अब 6 जस्तो लाग्छ मलाई। घर घरमा धाराहरू छ, त्यो राम्रो काम गर्नुभएको छ। अब बाटाहरू पनि माथि के कस्तो भएको छ हाम्रो नयाँ बस्तीमा सायद अब 2-3वटा बाटाहरू बाँकी छ होला पिच ढलाइ गर्नुपर्नेहरू त्यस्तो। अरू त भएकै जस्तो लाग्छ। अब महिला सशक्तिकरण अरू विषयहरूमा सामाजिक कार्यहरू अरू गर्नको लागि त हामीले एउटा समूहहरू बनाएर हामीले यो गर्छौँ भनेर जानु पर्यो होइन। त्यत्तिकै लाग गर भनेर कसैले स्थानीय निकायले दिने होइन, त्यो हामी पनि जागरुक हुनुपर्छ। त्यत्तिकै स्थानीय उसलाई दोष लगाएर मात्रै हुँदैन। समग्रमा ठिकै लाग्छ मलाई त। यो टोलमा पहिला बाटोको साह्रै अप्ठ्यारो थियो र पहिला चाहिँ ग्राभलिङ गऱ्यौँ हाम्रो जनप्रतिनिधिहरूले आएर बजेट पारेर, र अहिले चाहिँ हामीले ढलान गर्न पनि सफल भएका छौँ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ हाम्रो वडा अध्यक्षज्यू, सदस्यज्यूहरूलाई, सबै हामी यहाँको टोलवासीहरूलाई। उहाँहरूकै सहयोगले गर्दाखेरि अहिले हामी राम्रोसँग ढलान बाटोमा हिँड्न पाइरहेका छौँ। 9 नम्बर वडा चन्द्रगिरी नगरपालिका 9 नम्बर वडामा धेरै विकास निर्माणका कामहरू भइरहेका छन् र अहिले हामीले एउटा माथि बुद्ध मन्दिरमा पनि हामीले त्यहाँ बजेट पारेर त्यहाँको पनि काम हुँदैछ र समग्र वडाभरि नै ढल राख्ने होइन, खानेपानीको पाइपहरू बिछाउने, खानेपानी वितरण गर्ने र बाटोमा हाम्रो मेन बाटोहरूमा चाहिँ बत्तीहरू राखेर राति हिँड्नलाई पनि सहज, बिहानै पनि सहज भइरहेको छ। र हाम्रो जनप्रतिनिधिहरूले जति सक्दो चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ र अझ पनि गर्नुहुन्छ भन्ने म आशा लिन्छु। यो पृष्ठभूमि देखिरहेको यो वन, यो जङ्गल मच्छिनारायण सामुदायिक वन उपभोक्ता समूहको वन हो। यो वन चाहिँ लगभग 55-56तिर एकचोटि आगलागी भएर ध्वस्त भइसकेको थियो र सामुदायिक वन उपभोक्ता समूहले संरक्षण गर्दै यो वनलाई अहिले यो अवस्थामा पुर्याएका छौँ। हामीले यो वनलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्दै यो ठाउँमा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउने उद्देश्यले यो ठाउँमा बुद्ध भवन स्थापना गरेर यो ठाउँसम्म आउने तल मेन रोडदेखि सिँढीहरू निर्माण गर्दै त्यहाँ कलात्मक गेट निर्माण गर्दै यो सिँढीमा बार निर्माण गर्दै यहाँ हामीले यो ठाउँमा बुद्ध भगवानको मूर्ति स्थापना गरेका छौँ र यो ठाउँमा यो प्राङ्गण पनि बनायौँ। यो बनाउनको लागि
हामीलाई विभिन्न ठाउँको सहयोगहरू प्राप्त भएको छ। सहयोगले नै हामीले यो निर्माण गर्दै आइरहेका छौँ र यहाँबाट फेरि माथि लाग्ने सिँढी निर्माण छ। माथि सानो डाँडा भन्ने ठाउँसम्म सिँढी छ र त्यहाँबाट पनि हामीले सिँढी बनाउँदै भस्मेश्वर गढीसम्म जान सक्ने खालको चाहिँ निर्माण गरिसकेका छौँ र यो वनलाई यो ठाउँलाई हामीले पर्यटन क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। कामहरूमा प्रत्यक्ष रूपमा नगरपालिका वडा कार्यालयहरूको मुख्य भूमिका रहेको छ, मुख्य सहयोग उहाँहरूकै रहेको छ र उहाँकै साथ सहयोगले गर्दाखेरि हामीले यो निर्माण कामहरूलाई अगाडि बढाइरहेका छौँ। अब वडाले पहिला विगत 2072 सालको महाभूकम्पबाट हाम्रो यो गाउँ पुरै ध्वस्तै भएको थियो होइन। लगभग 97 घरहरू पूर्ण रूपमा छेदविच्छेदै भएको थियो होइन। त्यो हिसाबमा चाहिँ अब पहिला यो हाम्रो स्थानीय बासिन्दाहरू पनि एकदम काचेक कुचुक रूपमा बसिरहेको थियो। एउटै घरमा 2-3 जना परिवार भएर बसिरहेको थियो। त्यो हिसाबमा अब भूकम्पले पुरा क्षति भएको थियो र अब त्यसलाई चाहिँ अब व्यवस्थित गर्नु भन्ने हिसाबमा चाहिँ हामीले ल्यान्ड पुलिङको व्यवस्था ल्यायौँ होइन। त्यो हिसाबमा अब ल्यान्ड पुलिङ गर्दाखेरि चाहिँ अब सबैजनाले चाहिँ 7 जनाको हिसाबमा पाउनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले ल्यान्ड पुलिङको व्यवस्थित गऱ्यौँ होइन। त्यसमा पनि अब गरिसकेपछि अब सबै ठाउँमा 7 जनाको हिसाबमा बाँडेर चाहिँ अहिले नयाँ स्वरूप बनाएका छौँ हामीले होइन। यसमा यो ल्यान्ड पुलिङमा पनि ओडारसी पहिला ओडारसी भएको थिएन। त्यो बेला चाहिँ त्यो बेलादेखि सहयोग गरेको थियो र पछि ओडारसी भइसकेको बेला पनि राम्रै सपोर्ट पाएँ होइन। अहिले पनि राम्रै गरिरहेको छ उहाँले। उहाँहरू निर्वाचित भएर आउनुभएदेखि अब हामी चाहिँ नि यो तौगल बासिन्दा भएर हामीले चाहिँ नि यो विकास निर्माण कार्यक्रममा हामीलाई धेरै सहयोग र सुविधाहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले उहाँहरू आएदेखि हामीले विभिन्न यो विकास निर्माण कार्यमा हामी चाहिँ अग्रसर भएर काम गर्न पनि हामीलाई सजिलो भएको छ। त्यही भएर अहिले हामी चाहिँ अग्रसर भएर यो ढुङ्गा बिसाउने यताउता सबै कामहरू हामीले लागि परिरहेको छु। त्यही भएर अहिले पनि फेरि यस्तै अवसर आओस् भनेर हामीले चाहिँ नि अपर्च्युनिटी गरिरहेको छु, आशा गरिरहेको छु। अहिले यो मच्छेगाउँ चन्द्रगिरी नगरपालिका 9 हाम्रो यहाँ पहिला भुइँचालो जाँदाखेरि हामी चाहिँ तहमा बसिराख्नु भएको थियो। अचेल चाहिँ सबै त्यो मिलाएर यस्तो अडीकरण भइसकेछ। अहिले सबै घर निर्माण भइसक्यो। देवेन्द्र महर्जनज्यू वडा अध्यक्ष राम्रै हुनुहुन्छ। उहाँले राम्रो काम गर्नुभएको छ। जे होस् पछि पनि राम्रै काम गर्नुहोस्, त्यही भन्न चाहन्छु। सांस्कृतिक तथा पर्यटकीय सम्भावनाको दृष्टिले भरिपूर्ण यस ओडाले आफ्नो परिचय खोज्न केही नौलो काम गर्नै नपर्ने अध्यक्ष महर्जनको दाबी छ। ओडाभित्रैको अमूल्य निधिहरू मार्फत आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गरी ओडाको आर्थिक अवस्थालाई र ओडावासीको जनजीविकामा परिवर्तन गर्ने कामको सुरुवात आफूहरूले गरिसकेको अध्यक्ष महर्जनको दाबी छ। हाम्रो चन्द्रगिरी 9लाई नै आर्थिक रूपमा चाहिँ समृद्ध बनाउनको लागि हामीले चाहिँ बाटोघाटो बनाइसकेपछि मच्छेगाउँको मुला ढिकीभन्दा ठुला भन्ने उखान थियो। मच्छेगाउँमा मुलाहरू असाध्यै राम्रो फल्ने यो ठाउँमा चाहिँ अलि पछि चाहिँ मुलाको साथसाथै तरकारीहरू जस्तो काउली बन्डा अन्य लगायत सागसब्जी उत्पादन भयो र त्यसमा चाहिँ बाटोघाटो बनिसकेपछि चाहिँ यो ट्रक गाडी लिएर मिन बस आएर बिहान 4 बजेदेखि कालीमती बजारमा तरकारीको बेचबिखन हुने भयो र त्यसमा चाहिँ अलिकति आर्थिक रूपमा चाहिँ समृद्धि भएको छ। जस्तो कि यसै क्रममा जोड्नु पर्दाखेरि यो पर्यटकीय पूर्वाधारहरू बनिरहँदाखेरि चाहिँ मान्छेको आवत जावत चाहिँ निकै बढेको छ। जस्तै मेलाकै कुरा गरौँ, यहाँ 3 वर्षमा एकचोटि मछिन्दानको मेला लाग्छ। त्यो ठाउँमा आउँदाखेरि पनि यहाँका सागसब्जीहरू बेचबिखन गर्न पाइयो र त्यो अनुरूप चाहिँ हाम्रो चाहिँ आर्थिक समृद्धि चाहिँ केही मात्रामा हामीले चाहिँ आय आर्जनमा चाहिँ बल पुर्यायौँ जस्तो लाग्छ हामीलाई। विकास निर्माणसँगै दैनिक प्रशासनिक काम छिटो, सरल र सहज तरिकाले सम्पादन गर्नु ओडाको प्रमुख दायित्व हो। यही कुरालाई मध्यनजर राख्दै आम ओडावासीले महसुस गर्ने गरी सुशासनको अनुभूति आफूहरूले गराउन सफल भएको अध्यक्ष महर्जनको दाबी छ। हामी आइसकेपछि पहिला जनप्रतिनिधि नहुँदाखेरिको अवस्था र हामी आइसकेको अवस्थामा हामी धेरै अन्तर पायौँ।
पहिला चाहिँ कुनै पनि एउटा सम्बन्धित हाम्रो वडाको जनप्रतिनिधि नहुँदाखेरि कोही मान्छे चिनेको हुन्न, कर्मचारीले चिन्दैन, त्यसपछि चाहिँ उनीहरूको काम गर्दाखेरि हुबहु 100% उनीहरूको कागज पेस गर्नुपर्ने, त्यो कठिनाइबाट चाहिँ हामी आइसकेपछि चाहिँ निकै सहज भएको महसुस गरेर सबैले गरेको छ। किन भन्दाखेरि हामी फलानु घरको फलानु छोरा, फलानुको बाउ, फलानुको आमा भनेर हामी चिन्छौँ र त्यसमा चाहिँ कागज भोलि मात्र पेस गर्ने अवस्थामा पनि हामीले चाहिँ उनीहरूलाई चाहिँ काम चाहिँ सहजीकरण गरेका छौँ र जनप्रतिनिधि आइसकेपछि कर्मचारीले पनि निकै उत्साहका साथ चाहिँ काम गरेको छ। सरजमिन गर्ने सवालमा पनि हामी आफै फिल्डमा खट्छौँ, नभए कुनै ठाउँमा म आफै खट्छु, कुनै ठाउँमा हामी जनप्रतिनिधि वडा सदस्यलाई खटाउँछौँ। उहाँले पनि इमान्दारीका पूर्वक भनेको टाइममा सरजमिन गर्ने ठाउँमा कुनै पनि जग्गामा विवाद हुँदाखेरि सहज रूपमा चाहिँ गएको छ र त्यो अनुरूप चाहिँ हामीले चाहिँ वडाबाट चाहिँ दिनुपर्ने सेवाहरू नितान्त निष्फिक्रिय साथ चाहिँ उनीहरूलाई पनि अति सहज रूपमा चाहिँ उनीहरूले प्राप्त गरेको हामीले महसुस गरेका छौँ। मत्स्यगाउँको हिसाबमा कुरा गर्दाखेरि यो गाविस अरू गाविसभन्दा अलि दुर्गम, अलि डाँडोमा परेको छ, दुर्गम क्षेत्रमा परेको छ। नगरपालिका घोषणा हुनुभन्दा अगाडि जुन अवस्थामा थियो अहिले सम्पूर्ण बाटोघाटो सम्पूर्ण स्तरोन्नति भएको छ। जननिर्वाचित हाम्रो वडा अध्यक्षज्यू सदस्य, हाम्रो 4 जना सदस्य हुनुहुन्छ, उहाँहरू विकास निर्माण कार्यमा एकदम तल्लीन, सक्रिय, क्रियाशील भएको अवस्था छ। जुन काममा हाम्रो विकास पूर्वाधारका प्राविधिक काममा हाम्रो जनप्रतिनिधिहरूको सहयोग एकदम प्रत्यक्ष र अप्रत्यक्ष सहयोगदारी भूमिका रहेको छ। उहाँहरू जुनसुकै योजना बजेट विनियोजन गर्दाखेरि पनि प्राविधिकसँग राय सल्लाह सुझाव लिएरै अगाडि बढ्नुहुन्छ। जुनसुकै नयाँ योजनाहरू काम गर्दाखेरि पनि प्राविधिकको सल्लाह बिना उहाँहरूले गर्नुहुन्न। केही कुराहरू छुटफुट भएका छन् भने प्राविधिकको राय सल्लाह सुझाव अनुसारै अगाडि बढ्दै हुनुहुन्छ, जसले गर्दाखेरि मत्स्यगाउँमा विकास निर्माणको कार्य सस्टेनेबल, दिगो विकास हुनुमा धेरै योगदान पुगेको अवस्था छ। विगतमा भन्दा धेरै नै व्यापक रूपमा पूर्वाधार विकास भएको अवस्था छ। वडामा भएका पुरातात्विक सम्पदाको संरक्षण र सम्वर्धनमा पनि यो कार्यकालमा वडाले विशेष प्राथमिकता दिएको वडावासीहरू बताउनुहुन्छ। विशेष गरी मत्स्य नारायण सहित यसै वडामा अवस्थित विष्णुदेवी मन्दिरलाई समेत विशेष प्राथमिकतामा राखेको मन्दिरमा कार्यरत गुरुहरू बताउनुहुन्छ। गुठी मानरसँग यहाँ चाहिँ साखलमा बहा छ, यहाँ बहाल भएपछि यहाँ जौटप सबै जौटा यहाँ त्यहाँ सबै जौटप राखिसक्यो, पूजा गरिसक्यो। 15 वर्षमा म यहाँ चाहिँ वडामा चाहिँ मैले काम गरेर बसेको छ। गुठीबाट पनि वडाबाट पनि गुठीमा पनि यहाँ सहयोग गरेको छ, राम्रो गरेको छ, सहयोग गरेको छ, सबै ठिक गरेको छ। यहाँ साथी भाइहरू, छोराहरू, नातिहरू सबैले चाहिँ नि मलाई चाहिँ स्वागत पनि गर्छ, राम्रो पनि गरेको छ। यस चाहिँ स्थानीय जुन हाम्रो निकाय छ चनागिरी 9बाट पनि हामीलाई चाहिँ धेरै यो मन्दिरलाई सहयोग जुटाउने हिसाबमा साथीहरूले सहयोग गरिदिनु भयो। यसो पदाधिकारीले अब यसमा चाहिँ भित्राउनेदेखि चाहिँ आर्थिक सहयोगसम्म चाहिँ यो मन्दिरको बत्ती-सट्टी बनाउनेदेखि लिएर सहयोग गर्नुभयो। 9लाई पनि मैले यो पुजारीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सत्ययुगदेखि लिच्छिकाल हुँदै मल्लकालबाट अहिलेको सिद्धिम सरकारबाट अहिलेको अवस्थासम्म चाहिँ यो मन्दिर संरक्षण भइरहेछ। अनि विशेष गरेर अहिले यो जनप्रतिनिधिबाट विशेष रूपमा चाहिँ यहाँको विकास निर्माण भएको छ। जस्तै पर्खालहरूमा चाहिँ रङरोगन लाउने, नयाँ मन्दिरहरू बनाउने, अनि यहाँ चाहिँ टोयलेटको व्यवस्था थिएन, टोयलेटको व्यवस्था गराउनु भयो। अनि पार्टी पौवाहरूको पनि व्यवस्था हुँदैछ। अनि त्यसै गरी बेला बेलामा जनप्रतिनिधिबाट के कसो भन्ने सरसफाइ र विशेष कार्यक्रमहरू पनि जनप्रतिनिधिबाटै भएको छ। अनि विगतको यो 5 वर्ष यता चाहिँ यसको चर्चा र महत्त्व पनि विशेष रूपमा चाहिँ बढेको छ। अनि मान्छेलाई महत्त्व पनि यसको बारेमा धेरै पहिलाको भन्दा धेरै नै ज्ञान प्राप्त भएको छ। अनि त्यसै गरी यो अहिलेको 5 वर्षको जनप्रतिनिधिबाट चाहिँ धेरै कामहरू चाहिँ राम्रो भएर यसको विशेष निगरानी भएको भएर यहाँ चाहिँ नयाँ भजन मण्डलहरू अनि त्यसपछि नयाँ मन्दिरहरू यस्तो चाहिँ निर्माणहरू भइरहेका छन्। त्यसै गरी पार्टी पौवा पनि बनाउने क्रममा पनि भइरहेछ। नयाँ नयाँ संरचनाहरू बन्दैछन्।
त्यो कारणहरू देखिएको छ। अनि त्यसपछि 5 वर्षकामा यो चाहिँ कस्तो भन्दाखेरि 10-11 वर्ष चाहिँ यहाँ पानी मूलमा कमै थियो अनि थोरै आउँथ्यो, फर्केर जाने क्रम थियो। अब पोहोरदेखि चाहिँ विशेष रूपमा यहाँ चाहिँ पानी पलाएर अहिले पहिलाकै स्वरूपमा चाहिँ यो मन्दिर देखिएको छ। राज्यले प्रदान गर्ने सबै सुविधा ओडावासीहरूलाई दिनु र राज्यलाई राजस्व उठाउनु ओडाको दायित्व पनि हो। कर प्रणालीलाई व्यवस्थित गराउँदै राजस्व अभिवृद्धिमा पनि ओडा सफल भएको अध्यक्ष महर्जनको दाबी छ। हाम्रो यो ओडाबाट दिने सेवामा चाहिँ हामीले नगरपालिकाको कार्यपालिकाको बैठक बोर्ड बैठकबाटै हाम्रो चाहिँ यो राजस्व सङ्कलनको लागि चाहिँ एउटा ऐन कानुन बनेको छ। सोही अनुरूप चाहिँ हाम्रो ओडामा चाहिँ पहिला चाहिँ राजस्व चाहिँ 36 लाख मात्र थियो टोटल वर्षमा। अहिले हामी 56 लाखसम्म उठायौँ र राजस्व उठाउने सवालमा पनि हामीले धेरै चुनौती भयो। पहिला जनप्रतिनिधि नहुँदाखेरि राजस्व उठाउँदैन, तपाईँले तलब खानलाई उठाएको भन्ने आरोपका साथ पनि हामीले लागि पर्दाखेरि प्रत्येक वडामा चाहिँ 3-3 करोड रुपियाँ बजेट विकेन्द्रीकरण भयो। केन्द्रीकरण भएन, अन्य वडा नगरपालिकामा त विकेन्द्रीकरण बजेट हुन्थ्यो भने हाम्रो चाहिँ विकेन्द्रीकरण जस्तै वडामा प्रत्येक वडामा डामासाही रूपमा चाहिँ समानुपातिक भनौँ 3-3 करोडको बजेट विनियोजन भयो सुरुमै। हामी त्यही अनुसार चाहिँ विकास दिनमा त धेरै सहज भएको छ र त्यसरी कर तिर्नुहुने महानुभावलाई हामी धेरै धन्यवादै दिनुपर्छ। किनभने उहाँको पैसा बेगर हामी विकास पनि गर्न सक्दैनौँ र जनप्रतिनिधिलाई चाहिँ यति सहज भयो नगरपालिकाबाट विकेन्द्रीकरण रूपमा चाहिँ हाम्रो पैसा यही वडामै विनियोजित हुन्छ र हामी 5 जना बसेर हामीले चाहिँ कहाँ विनियोजित गर्ने भने हामी खर्च चाहिँ यसरी गर्छौँ र सम्झौता चाहिँ नगरपालिकामै गरेर पैसा चाहिँ निकास त्यहाँबाट हुन्छ र कार्यक्रम चाहिँ यहाँबाट हामी बजेट विनियोजन गर्न सफल भएका छौँ। म यहाँ काम गर्न थालेको 2 वर्ष बढी भयो र यहाँ अब समायोजन स्थानीय तहमा समायोजन भएर आइसकेपछि यो 2 वर्षमा चाहिँ हामीले अब कोभिड-19 को महामारी पनि झेल्न पर्यो। यो समयमा अब कतिपय अप्ठ्याराहरू त आइपरे महामारीको कारणले, तथापि त्यो समयमा पनि अब चन्द्रागिरी नगरपालिका, त्यसपछि 9 नम्बर वडा कार्यालय, स्वास्थ्य चौकी व्यवस्थापन समिति पदाधिकारीज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविका र जनताबाट एकदमै सहयोग भएको कारणले हामीलाई सहज पनि भयो, काम गर्नलाई धेरै कुरामा सहज भयो। सबभन्दा त अब योभन्दा अगाडि म कीर्तिपुर नगरपालिका अन्तर्गत कार्यरत थिएँ र त्यहाँबाट यहाँ स्थानीय तहमा समायोजन भएर हाजिर भइसके पश्चात काम गर्ने क्रममा मलाई यहाँको जनप्रतिनिधिहरूले स्वास्थ्यलाई एकदमै प्राथमिकतामा राखेर काम गरिरहनु भएको छ। स्वास्थ्यलाई हामीलाई यो समस्या आइपर्यो, हामीलाई यो सामग्री चाहियो भनेको बखतमा कहिले पनि उहाँहरूले नाइनास्ती अथवा पुग्दैन अथवा छैन भन्ने कुरा गर्नु भएको छैन। जुनसुकै कुरामा पनि शिविरहरू सञ्चालन गर्ने, महामारी नियन्त्रणका कुराहरूमा, स्वास्थ्य यो कार्यालय सञ्चालनको कुरामा, त्यसपछि अन्य आर्थिक सहयोगको कुराहरूमा उहाँहरू जहिले सकारात्मक हुनुहुन्छ। एकदम मलाई चाहिँ त्यो कुरामा चाहिँ एकदमै सहयोगी यो वातावरणहरू पाएको छु। एकदमै सहज हुनुहुन्छ यहाँको जनप्रतिनिधिहरू। मैले 2074 साल 9 महिना 6 गतेदेखि यो वडा निर्वाचित भइसकेपछि मलाई चाहिँ यो स्वास्थ्य चौकी व्यवस्थापन समितिको उपाध्यक्षको रूपमा म कार्यरत छु, निरन्तर रूपमा कार्यरत छु। र यो काम गर्नको लागि मैले चाहिँ कहाँबाट सुरु गरौँ भन्दाखेरि ज्येष्ठ नागरिकको सेवाबाट काम सुरु गर्नुपर्छ भन्ने खालको मेरो सोचाइ रह्यो। त्यो अनुसार हामीले चाहिँ सुगर प्रेसरको औषधि चाहिँ 70 वर्षभन्दा माथिको सबैलाई यो वडाभरिका चाहिँ ज्येष्ठ नागरिकहरूलाई औषधि वितरण कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। त्यो अहिले पनि हामी निरन्तर गरिरहेका छौँ। पहिला सुरुमा हामी 4-5 जनाबाट सुरु गरेको, अहिले हामीले 45 जनालाई हामीले सुगर र प्रेसरको औषधि वितरण गरिरहेका छौँ। त्यो गर्नको लागि फेरि अब कसरी गर्ने त भन्ने कुरा भइसकेपछि ल्याब सञ्चालन गर्नुपर्ने भन्ने कुरा भयो। ल्याब सञ्चालन थिएन, ल्याब थियो तर सञ्चालनमा थिएन। ल्याबलाई हामीले पुनर्जीवित बनाएर अहिले हामीले ल्याब सञ्चालन गरिरहेका छौँ। र अर्को अब ल्याब सञ्चालन भइसकेपछि त्यसको फेरि अर्को समस्या आयो, ल्याबको रिपोर्ट कसले हेर्ने भन्ने भइसकेपछि हामीले डाक्टर सेवा सुरु गर्नु पर्यो भन्ने भयो। अहिले हामीले नियमित रूपमा प्रत्येक बुधबार ल्याब रिपोर्ट डाक्टर साहबले हेर्नुहुन्छ। डाक्टर साहबले हेरिसकेपछि सुगर प्रेसरको औषधि थप घट गर्ने कुरालाई हामीले त्यसरी गरिरहेका छौँ। यति काम गरिराख्दाखेरि हामीले जति यहाँ व्यवस्थापन समितिले, यहाँ चाहिँ हाम्रो व्यवस्थापन समितिको टिमले, यहाँ कर्मचारीहरूको एउटा
एउटा टिम छ होइन, उहाँहरू पनि यो काममा धेरै नै सहयोग गरिराख्नु भएको छ। यो सबै योजनाहरू हामीले बनाएर लाँदाखेरि चाहिँ यो स्वास्थ्य चौकी व्यवस्थापन समितिमा बसिसकेपछि जुन जुन खालको हामीले योजनाहरू चाहिँ कार्यान्वयन गर्नको लागि निर्णय गरेर हामी वडामा जान्छौँ। वडामा जाँदाखेरि वडाका जनप्रतिनिधिहरूले चाहिँ मतलब यो कार्य योजनाहरू लागू गर्नको लागि चाहिने बजेटहरू उहाँहरूले चाहिँ आवश्यक रूप मात्रामा चाहिँ उपलब्ध गराएर सहयोग गर्नुभएको जस्तो सहयोग गर्नुभएको छ। प्रत्येक महिनाको 20 गते र 6 गते हुन्छ होइन, अनि बुधबार एक दिन चाहिँ हाम्रो डाक्टर सेवा पनि हुन्छ। ज्येष्ठ नागरिकहरूलाई हामीले त्यो प्रेसर सुगरको पनि औषधि फ्रीमा दिइरहेको हुन्छ। अनि यो हाम्रो कोभिडको बेलामा चाहिँ उहाँहरू जनप्रतिनिधिहरू वडा कार्यालयबाट वडा अध्यक्षज्यूहरूले चाहिँ हामीलाई धेरै साथ सपोर्ट दिनुभएको छ। कोभिडको टाइममा हामीले चाहिँ घर दैलो कार्यक्रमदेखि लिएर हामीले उहाँहरूलाई चाहिँ घरमा गएर चाहिँ हामी कोभिड भएको मान्छेहरूलाई चाहिँ घरमा गएर हामीले के छ कस्तो छ स्वास्थ्य सम्बन्धी चाहिँ सोधेर हामीले यहाँ हेल्थ पोस्टमा चाहिँ नामहरू दिने, त्यस्तो गर्ने चाहिँ आइसोलेसनमा राख्नेहरूलाई कहाँ के आइसोलेसन के छ कस्तो छ बुझेर चाहिँ हामीले पठाउने चाहिँ काम गरिरहेछौँ। वडा अध्यक्ष देवेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन हामीलाई धेरै साथ सपोर्ट दिनुभएको छ जुन काममा पनि उहाँहरूले होइन, वडा कार्यबाट जनप्रतिनिधिबाट। अहिले चाहिँ हामीले चाहिँ अहिले पनि त्यस्तै साथ सपोर्टको आशा गर्दछौँ हामी चाहिँ। सम्पूर्ण वडावासीहरूले आफ्नो टिमले गरेको सबै काम देखेको बताउँदै अध्यक्ष महर्जनले बजेटको समानुपातिक परिचालन सहित हरेक स्थानमा वडावासीलाई प्रत्यक्ष लाभ हुने गरी काम गरेको उहाँको दाबी छ। त्यसपछि यो जनप्रतिनिधि आइसकेपछि विनियोजित पनि त्यही अनुरूप भइसकेपछि चाहिँ यहाँ चाहिँ विकास निर्माण सँगसँगै हामी चाहिँ काम गर्न चाहिँ अलिकति वडाले गर्न नमिल्ने, बजेट विनियोजन चाहिँ वडाले गर्ने र उपभोक्ता समिति मार्फत नै काम गर्नुपर्ने भएकोले उपभोक्ता समिति गठन गर्नको लागि चाहिँ प्रत्येक जनप्रतिनिधि र प्रत्येक हाम्रो पहिला साबिक चाहिँ वडा नम्बर यो मच्छिगाउँ गाविसको लागि 9वटा वडा थियो। 9वटामै हामी 5जनाले विभाजन गरेर 2-2वटा 3-3वटा चाहिँ जिम्मेवार लिएर चाहिँ हाम्रा जनप्रतिनिधि 5जनाले चाहिँ उपभोक्ता समिति गठन गर्न जानुहुन्छ। त्यही अनुरूप चाहिँ विकास निर्माण भएको छ र विकास निर्माण क्रममा चाहिँ धेरै चुनौती पनि छन्। उपभोक्ता समिति गठन गर्दाखेरि उहाँहरूलाई चाहिँ असाध्यै काम गर्न गाह्रो, 1 इन्ची जग्गा पनि दिँदाखेरि पनि मुठभेटै हुनुपर्ने अवस्था र जग्गा प्राप्तिको जग्गा बाटो खन्दाखेरि अब मानौँ हामीले अघि पनि तपाईँलाई भने 18वटा बाटो खोल्दाखेरि कति कठिन भयो होला, या मूल्य पनि अब 20-25 लाख पर्ने जग्गा दिँदाखेरि चित्त पनि दुख्दो होला जो जग्गावाला हुनुहुन्छ। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको त्यस्तो अमूल्य जग्गा दिएर बाटो खोल्नलाई सहजीकरण गर्नुभयो र हामी कुनै कुनै अप्ठ्यारो ठाउँमा चाहिँ हामी आफै घरमा गएर त्यो जुन जग्गा नदिने व्यक्तिहरू कहाँ चाहिँ गएर हामीले सम्झाइ बुझाइ गरेर को गएर हुन्छ त्यो ठाउँमा गएर हामीले चाहिँ बाटो खोल्ने क्रममा उहाँले जग्गा दिनुभयो, त्यसलाई चाहिँ मुडी धन्यवाद। साथै उपभोक्ता समिति गठन नगरिकन नहुने अवस्था सिर्जना भएकोले हामी उपभोक्ता समितिका पदाधिकारीलाई पनि साह्रै मायाका साथ उनीहरूलाई पनि धेरै ठाउँमा चाहिँ धन्यवाद दिएका छौँ र हाम्रो योजना चाहिँ अब यो अन्तिममा चाहिँ उहाँहरूलाई चाहिँ एकपल्ट सम्मान कार्यक्रम गर्ने पनि योजना थियो। हाम्रो प्रत्येक उपभोक्ता समितिको अध्यक्षहरूलाई सकिए त सबैलाई गर्नु मन थियो, अब उपभोक्ता समितिको अध्यक्ष सचिवको साथै 3जनालाई भए पनि एउटा सभा राखेर गर्ने मनस्थिति हुँदाहुँदै पनि अहिले गर्न सकिरहेको अवस्था छैन। उहाँहरूलाई मुडी धन्यवाद र हामीले गरेका विकास निर्माणका कामहरू हामीले बोल्नु परेन, यो ठाउँमा भ्रमण गरेर या अवलोकन गरेर यो ठाउँलाई चाहिँ के कति भयो सम्पूर्ण महानुभावहरू या जनता या बाह्य जनताहरूले पनि यहाँ हेर्न लायकको बाटोहरू बनेको छ र मठ मन्दिरको कुरा गर्दाखेरि मच्छिनारायण मन्दिर जाँदाखेरि ढुङ्गा इँटा सोलिङ थियो पहिला प्लान नेपाल आउँदाखेरि, त्यो ठाउँमा चाहिँ अलिकति इँटा चाहिँ खिएर अलिक खाल्टाखुल्ली जस्तो भएको अवस्थामा हामीले चाहिँ अहिले चाहिँ ढलान गरेर गाडी पनि जान मिल्ने गरी ढलान गरेर त्यसमाथि इँटा ठाउँमा ढुङ्गा सोलिङ गरिसकेका छौँ र सम्पूर्ण महानुभावले चाहिँ यो ठाउँमा चाहिँ अवलोकन गरेर हेर्न सक्नुहुन्छ। यो पावन भूमि मच्छिनारायण मन्दिरको स्थान भएको ठाउँमा चाहिँ भ्रमणको लागि पनि हार्दिक अनुरोध गर्दछु। समग्रमा चाहिँ कार्यकालको समीक्षा गरेर आम दर्शकहरूलाई चाहिँ आम वडावासीलाई के भन्न चाहनुहुन्छ? वडाको समृद्धिमा निरन्तर खटिरहँदा कहीँ कसैको चित्त दुखेको भए अध्यक्ष महर्जनले यसै भिडियो मार्फत माफी समेत माग्नुभयो। यो एउटा सामाजिक सेवाको कामको अवसर पाउँदा निकै नै खुसी लागेको अध्यक्ष महर्जनको भनाइ छ। यसै क्रममा हामीले
गरेका गतिविधिहरू कामको बारे यहाँका आम जनताले देख्नुहुनेछ, बुझ्नुहुनेछ र यो ठाउँमा हामी 74 सालमा यो ठाउँमा पुर्याउनु लागि सहयोग गर्नुहुने नेकपा एमाले जसले टिकट दिएर हामीलाई चाहिँ यो ठाउँमा पुर्याउनु भयो र अहिलेसम्म गरेका गतिविधिमा हामीले चाहिँ कसैको पार्टीको या यो चन्द्रगिरी 9 को कसैको पनि शिर चुक्ने गरी काम गरेका छैनौँ र उच्च मनोबलका साथ हामीले सक्ने काम चाहिँ तदारुका साथ हामी 5 जना मिलेर टिम वर्क मिलेर गरेका छौँ र यस अन्तर्गत चाहिँ हाम्रो केही कमी कमजोर हुने तपाईँहरूले औँल्याइदिनुहुनेछ र सम्पूर्ण महानुभावहरूलाई चाहिँ यो चन्द्रगिरी 9 मा जुन स्थानमा यो पुर्याइदिनु भयो सम्पूर्ण आम मतदाता जनता र यहाँका बुद्धिजीवी सम्पूर्ण महानुभावलाई चाहिँ धन्यवाद दिँदै यो चन्द्रगिरी 9 मा चाहिँ अवलोकन गरेर यो ठाउँमा पुर्याइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्दछ। दर्शकवृन्द, भगवान मत्स्यनारायणको पावन भूमिमा रहेर स्थानीय जनप्रतिनिधिको रूपमा शिक्षा, स्वास्थ्य, खानेपानी, मोटर बाटो लगायत वडावासीको दैनिकी र जनजीविकासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने थुप्रै कामहरूमा यो 5 वर्षको अवधिमा अध्यक्ष महर्जन सहितको टिमले गरेको कार्य आफैमा प्रशंसनीय छ नै। तपाईलाई चाहिँ उहाँले गर्नुभएको काम कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। सामाजिक कार्यमा निरन्तर खटिरहनुभएका अध्यक्ष देवेन्द्र महर्जन सहितको यो ओडाका जनप्रतिनिधिको टिमको बाँकी सामाजिक कामको यात्रा सधैँ प्रगतिशील र जनतामुखी बनोस्, हाम्रो तर्फबाट शुभकामना। आजको स्थानीय सरकारमा हामीले काठमाडौँ जिल्लामा अवस्थित चन्द्रगिरी नगरपालिकाको एक ओडा नम्बर 9 को विषयमा विशेष सामग्री प्रस्तुत गर्यौं। यो भिडियो निर्माणमा सहयोग गर्ने चन्द्रगिरी नगरपालिका ओडा नम्बर 9 ओडावासी लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको स्थानीय सरकारको यो श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।